तपाईलाई टोयोटा कम्पनी र होन्डा कम्पनीको बारेमा त पक्कै पनि थाहा छ। कतिले इनै कम्पनीको गाडी चढेर हिँड्नु पनि भएको हुन सक्छ, अर्थात् बाटोमा पनि तपाईले होन्डा र टोयोटा कम्पनीको गाडीहरू प्रशस्त देख्नुहुन्छ। सोइचिरो होन्डा भन्ने एकजना युवक टोयोटा कम्पनीको जागिरका लागि अन्तर्वार्ता दिन जान्छन्, तर जागिरमा उनी अनुपयुक्त ठहरिन्छन् र उनलाई त्यो जागिरमा राखिँदैन, अनक्वालिफाइड हुन्छन् उनी त्यो जबका लागि। तर पनि उनले हार मानेनन् र उनले मनमा नै सोचे त्यहाँ एक दिन म टोयोटा कम्पनीको प्रतिस्पर्धामा आउन सक्ने कारखाना खोल्छु। यो दृढ संकल्प उनको वास्तविकतामा परिणत भयो। पछि होन्डा कम्पनीले टोयोटा कम्पनीलाई उछिनिदियो। हो, एउटा अयोग्य ठहरिएको मानिसले पनि यदि दृढ संकल्प गर्दछ भने ऊ आफ्नो गन्तव्यमा पुग्न कसैले पनि रोक्न सक्दैन। तपाईँ हामी गन्तव्यमा पुग्ने इच्छा गर्छौँ, विश, इच्छा, तर दृढ संकल्प गर्न सक्दैनौँ। टेलिभिजन कार्यक्रमका लागि अयोग्य ठहराएको ओफ्रा विन्सफ्री अहिले अमेरिकी टेलिभिजन कि नक्षत्र मानिन्छन्। उनले एउटा सो चलाएको लाखौँ डलर लिन्छन्। बलिउड दुनियाँका बादशाह अमिताभ बच्चनलाई पनि सिने जगतमा अयोग्य भनिएको थियो। उनको आवाजलाई लिएर यस्तो खालको आवाज सुहाउँदैन भनेर भनिएको थियो र उनको जुन हाइट थियो त्यो हाइटलाई अनुपयुक्त ठानिएको थियो। तर पछि त्यही उनको हाइट र उनको आवाज नै उनको गहना बन्न पुग्यो। तपाईँलाई थाहा छ चाइनाको अलिक बाबा कम्पनी, त्यो कम्पनीका मालिक ज्याकमा जो एसियन कन्ट्रीका सबैभन्दा धनाढ्य व्यक्ति ठहरिन्छन्, उनले हार्वर्ड युनिभर्सिटीमा अध्ययनका लागि 10 पटकसम्म निवेदन दिएका थिए, तर पनि उनी भर्ना हुन पाएनन्। त्यस्तै केएफसी, तपाईँलाई थाहा छ केएफसी, केएफसी कम्पनीमा पनि उनले कामका लागि आवेदन दिँदै गर्दा उनीसँगै आवेदन भरिएका अरू सबैले केएफसीमा काम पाए तर उनले पाएनन्। कति दुःख लाग्यो होला उनलाई, कति उनी पीडित भयो होला ती घटनाहरूले, त्यो बेला उनलाई कस्तो महसुस भयो होला एकपटक कल्पना गर्नुहोस् त। तर पनि उनी आफ्नो जीवनमा हार खाएनन्। उनले दृढ संकल्प गरे, विभिन्न सङ्घर्षहरू, विभिन्न खालका कठिनाइहरूसँग जुझ्ने उनले साहस प्राप्त गरे र अन्त्यमा तपाईँले देख्न सक्नुहुन्छ च्याकमाको सफलता। अहिले उनी अलिबाबा कम्पनीको मालिक बनेका छन् र एसियन कन्ट्रिजहरूको सबैभन्दा धनाढ्य उनी व्यक्ति बनेका छन्।